धेरै स्थानीय तहमा कांग्रेस र माओवादीको एकता भएकै हो त। त्यो एकताकै कारणले उनीहरू एकता गर्दा पनि हारेकै कारणले प्रचण्ड एन्ड कम्पनी एमालेसँग मिल्न अब अहिले छुट्टै एमालेलाई सिद्ध्याउँछु भन्ने कोसिस गर्दा गर्दै पनि आज उनीहरूलाई के भएको मनमा के लागेको छ भने सकिएन अब कसरी मिल्ने होला, बरु समीक्षाको नाममा फर्केर हेरौं भन्ने कुरा आज भोलि आउँदैछ। तसर्थ हामी के देख्दैछौँ भने आँट, विश्वास र दृढता भन्ने कुरा राजनीतिको प्रमुख चीज रहेछ। आँट नहुने मान्छेले, विश्वास नहुने मान्छे र दृढता नहुने मान्छे राजनीतिमा नलागे। हामीलाई हाम्रो कामबाट नेपालका मात्र होइन संसारकै प्रतिक्रियावादी शक्तिहरू आत्तिएका थिए र उनीहरूले व्यक्त के गरे भने यहाँहरूलाई थाहा छ वैधानिक बाटोबाट एमालेलाई विथ्रोन गर्न सकिँदैन थियो, एमालेलाई बहिर्गमन गर्न सकिँदैन थियो। त्यस्तो स्थितिमा आउट अफ ट्र्याक जसले परामादेश जारी गरे ईश्वर खतिवडा, उनीले नै अमेरिकाबाट सर्वोच्च अदालतका न्यायाधीशलाई लेखेको चिठीमा स्पष्ट छ हामीले गरेको परामादेश यो संविधानभित्र थिएन भन्ने कुरा उनको चिठीले व्यक्त गरिसकेको हुनाले हामीलाई बाहिर फाल्नको निम्ति गरिएको षड्यन्त्र थियो भन्ने कुरा अब घाम जस्तै छर्लङ्ग हुँदै गइरहेको छ। तर यसमा नेपालका धेरै बुद्धिजीवीहरू अल्मलिएका थिए सुरुका थिए। अब यो भ्रमलाई हामीले चिर्दैछौँ र वास्तवमा एमाले र केपी ओलीको नेतृत्वको सरकारमाथि घेराबन्दी भएकै थियो भन्ने कुरा आम मान्छेहरूको बीचमा अब सुस्पष्ट हुँदै गएको छ। एउटा ठुलो घेराबन्दी छ। हिजो सुरुका दिनमा हाम्रो घेराबन्दी गर्दा कतै हामीले गल्ती गरेछौँ क्यारे भन्ने भ्रम थियो मान्छेहरूमा। संसद विघटनको सवाललाई लिएर ज्यादै ठुलो आक्रमण हामीले भोगिरहेका थियौँ। तर संसद विघटन बाध्यात्मक स्थितिमा थियो, हलन चल्नै नदिने, गभर्नमेन्टलाई काम गर्नै नदिने र अनेकौं षड्यन्त्रकारी क्रियाकलापहरू अगाडि रहेर राष्ट्रको विकासलाई र गतिलाई रोक्ने स्थिति सिर्जना भएपछि बाध्यात्मक ढङ्गले हामी त्यो स्थितिमा गएका हौँ। यो गरिरहने कुरा जनतामा जाने कुरा प्रतिगामी थिएन होइन। पार्लियामेन्ट्री सिस्टममा कुनै पनि सरकारको एउटा छडी हुन्छ। सरकारलाई हामीले अपनाइएको सिस्टममा संसदीय प्रणालीभित्र गभर्नमेन्टको प्राइम मिनिस्टरलाई सांसदहरूलाई तह लगाउने एउटा छडी हुन्छ। त्यो छडी के हो भने उसले सरकारका गतिविधिहरूलाई सपोर्ट गरेन भने म तिमी निर्वाचित हुँदै फेरि पिपुलबाट निर्वाचित भएर आऊ भने मेरा एजेन्डा यी थिए भनेर जान पाउने कुरा उसको राइट। राष्ट्रको शैक्षिक स्थिति तुलनात्मक रूपले क्रमशः सुधार भएकै होला, तर राष्ट्रिय आवश्यकताको हिसाबले चाहिने जनशक्तिको निर्माण, चाहिने ज्ञान सिपको विकास अपेक्षित रूपमा हामीले वर्तमानमा सृजना गर्न सकिरहेका छैनौँ। हामीले नेपालमा कलेज, त्रिचन्द्र कलेजको स्थापना गरेको पनि निकै वर्ष भयो। त्यस यता धेरै शैक्षिक संस्थाहरू राष्ट्रमा निर्माण गर्यौं, तर हाम्रो राष्ट्रिय आवश्यकता अनुरूपको सिप के हो, प्रविधि के हो, ज्ञान के हो र हामीले प्रक्रिया उत्पादन गरेको जनशक्तिको खपत के हो र हाम्रो जनशक्तिको व्यवस्थापनका निम्ति हामीले चाल्ने कदमहरू के हो, सायद हामी यतातिर त्यति धेरै घोच लिन सकेका छैनौँ जस्तो मलाई लाग्छ। आज
आज हामी शैक्षिक परामर्शका हिसाबले काम गरिरहेका छौँ र यो परामर्श विद्यार्थीहरूका निम्ति हामीले प्रदान गरिरहेका छौँ। हाम्रो देशमा उपलब्ध हुन नसक्ने ज्ञान, सिप र प्रविधिको लागि हामी संसारका विभिन्न भागमा हाम्रा विद्यार्थीहरूलाई हामीले पठाइरहेका छौँ। हामीले पठाइएका विद्यार्थीहरूको स्थिति के छ? आजसम्म हामीले कति विद्यार्थीहरू पठायौँ? उनीहरूले के खालको ज्ञान र सिप प्राप्त गर्न सके र उनीहरूको अवस्था के छ? हामीसँग जोडिएको, हामी परामर्शसँग जोडिएका साथीहरूको तर्फबाट सायद हामी यसको रेकर्ड, त्यसको पहिचान र जानकारी र यथार्थता हामी कति लिन सकेका छौँ? एक। दोस्रो, हामीले परामर्श दिएर गएका विद्यार्थीहरूका बारेमा उठिरहेका केही जिज्ञासाहरू छन्। राम्रा पनि छन्, केही नकारात्मक टिप्पणीहरू पनि छन्। ती नकारात्मक पक्षमा देखिएका समस्या सम्बोधन गर्ने क्रममा हामीले व्यावसायिक हिसाबले के प्रयत्न गरिरहेका छौँ भन्ने कुरा अन्य व्यवसायिक संस्थाहरूको भन्दा अगाडि रहेर हाम्रो प्रगतिशील परामर्शक मञ्चले अथवा व्यवसायिक मञ्च सङ्घले सबैभन्दा अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ। तब मात्रै हामी अरू र यस बीचमा भिन्नता छ भन्ने कुरा हामीले पुष्टि गर्न सक्छौँ भन्ने लाग्छ। एक। नम्बर 2, हामीले बाहिर रहेका, हामीबाट पठाइएको परामर्शबाट दिएर गएका विद्यार्थीहरूले प्राप्त गरिरहेको ज्ञान सिपलाई रिटर्न नेपालमा कसरी गर्छौँ भविष्यमा? के हामी उनीहरूलाई ज्ञान सिप प्राप्तका निम्ति मात्र पठाएका हौँ? उनीहरू गइसकेपछि प्राप्त गरेको ज्ञान सिप र सायद केही समय बसेपछि पुँजी पनि होला। ज्ञान सिप, पुँजी र प्रविधिलाई नेपाल रिटर्न गर्नको निम्ति हाम्रा आफ्ना तर्फबाट पनि राष्ट्रिय निर्माणका क्षेत्रमा हामी पठाउने मात्र होइन, उनीहरूलाई पठाइएका विद्यार्थीहरूको ज्ञान सिप र उनीहरू त्यहाँ रहँदा प्राप्त गरेको पुँजी र प्रविधिलाई राष्ट्र निर्माणको काममा रिटर्न गर्ने क्रममा हाम्रो आफ्नो तर्फबाट गरिएका भूमिकाहरू पनि सायद हामीले अगाडि सार्दा अरूभन्दा भिन्न व्यावसायिक संस्थाको रूपमा आफूलाई स्थापित गर्न सक्छौँ कि यो बारेमा पनि हाम्रो ध्यान केन्द्रित होस् भन्ने कुरा म यसमा निवेदन गर्न चाहन्छु। तेस्रो, उठिरहेका भाषामा हामी स्पष्ट छौँ, हामी प्रष्ट छौँ कि जबसम्म हामीले देशमा ज्ञान सिपका निम्ति प्राप्त गर्ने शैक्षिक संस्थाहरू निर्माण गर्न सक्दैन, तबसम्म बाहिर जानु हुँदैन भन्ने कोरा लफाजीपूर्ण कुराले हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ, प्रविधि सिक्न सक्दैनौँ र राष्ट्र निर्माणको लागि उनीहरूलाई रिटर्न गर्ने वातावरण पनि सिर्जना गर्न सक्दैनौँ। तसर्थ अहिलेको हाम्रो राष्ट्रिय आवश्यकतासँग जोडिएर हामीले जुन चिजमा हाम्रो नलेज छैन, जो बाहिरबाट लिनुपर्छ, त्यो ठाउँमा जाने कुरा गलत होइन भन्ने कुरालाई बडो स्पष्टसँग व्यक्त गर्ने आँट र साहस पनि गर्नुपर्छ। त्यो आँट र साहस नगर्दा दब्बो मनस्थिति, हामी कतै अपराध गरिरहेका छौँ कि भन्ने फिलिङ हो। हामीले हाम्रा विद्यार्थीहरूलाई सिप सिक्नको लागि, ज्ञान लिनको लागि र नयाँ चेतना लिएर राष्ट्रमा सके संसारको यो मार्केटमा अहिले के देखिन्छ भन्दाखेरि कहीँको पनि मान्छे दुईटा चिजले, एउटा अवसरले
अवसरका कारणले संसारको कुनै पनि भूगोलको मान्छे संसारको कुनै पनि भागमा गएर काम गर्छ। अमेरिकनहरू नेपालमा आउँछन्, नेपालीहरू अमेरिकन जान्छन्, बेलायतीहरू अफ्रिका लगायतका संगठनात्मक विकास विस्तारका निम्ति स्थानीय पार्टीसँग यहाँहरूको समन्वय होस् र स्थानीय पार्टी व्यवसायीहरूसँगको सम्बन्धमा नै पारस्परिक लाभ हुन्छ। यहाँहरूको संगठन विकास र विस्तारको निम्ति पार्टीले मद्दत गर्नु पर्यो। पार्टीको विकास र विस्तारमा यो मञ्चका साथीहरूले सहयोग पुर्याउनु पर्यो। पारस्परिक ढङ्गले अगाडि बढाउने गरी अगाडि जानुपर्छ र अरूसँग प्रतिस्पर्धामा हामीले अगाडि जानुपर्छ। अब अहिले हाम्रो पार्टीको नीतिका सन्दर्भमा थप जरुरी व्याख्या म अहिले यो मञ्चमा ठान्दिनँ। यहाँहरू सबै विज्ञ हुनुहुन्छ। हामीको सन्दर्भमा एउटा ठुलो घेराबन्दी छ। हिजो सुरुका दिनमा हाम्रो घेराबन्दी गर्दा कतै हामीले गल्ती गरेछौँ क्यारे भन्ने भ्रम थियो मान्छेहरूमा। संसद विघटनको सवाललाई लिएर ज्यादै ठुलो आक्रमण हामीले भोगिरहेका थियौँ। तर संसद विघटन बाध्यात्मक स्थितिमा थियो। हलन चल्नै नदिने, गभर्मेन्टलाई काम गर्नै नदिने र अनेकौं षड्यन्त्रकारी क्रियाकलापहरू अगाडि रहेर राष्ट्रको विकासलाई र गतिलाई रोक्ने स्थिति सिर्जना भएपछि बाध्यात्मक ढङ्गले हामी त्यो स्थितिमा गएका हौँ। यो गरिरहने कुरा जनतामा जाने कुरा प्रतिगामी थिएन होइन। पार्लियामेन्ट्री सिस्टममा कुनै पनि सरकारको एउटा छडी हुन्छ। सरकारलाई हामीले अपनाइएको सिस्टममा संसदीय प्रणालीभित्र गभर्मेन्टको प्राइम मिनिस्टरलाई सांसदहरूलाई तह लगाउने एउटा छडी हुन्छ। त्यो छडी के हो भने उसले सरकारका गतिविधिहरूलाई सपोर्ट गरेन भने म तिमी निर्वाचित हुँदै फेरि पिपुलबाट निर्वाचित भएर आऊ भने मेरा एजेन्डा यी थिए भनेर जान पाउने कुरा उसको राइट। हामीले त्यही राइटको प्रयोग गरेका हौँ, त्योभन्दा बाहिर गएको होइन। तर हामीलाई हाम्रो कामबाट नेपालका मात्र होइन संसारकै प्रतिक्रियावादी शक्तिहरू आत्तिएका थिए र उनीहरूले व्यक्त के गरे भने यहाँहरूलाई थाहा छ, वैधानिक बाटोबाट एमालेलाई डिथ्रोन गर्न सकिँदैन थियो, एमालेलाई बहिर्गमन गर्न सकिँदैन थियो। त्यस्तो स्थितिमा आउट अफ ट्र्याक जसले परामादेश जारी गरे ईश्वर खतिवडा, उनीले नै अमेरिकाबाट सर्वोच्च अदालतका न्यायाधीशलाई लेखेको चिठीमा स्पष्ट छ हामीले गरेको परमादेश यो संविधानभित्र थिएन भन्ने कुरा उनको चिठीले व्यक्त गरिसकेको हुनाले हामीलाई बाहिर फाल्नको निम्ति गरिएको षड्यन्त्र थियो भन्ने कुरा अब घाम जस्तै छर्लङ्ग हुँदै गइरहेको छ। तर यसमा नेपालका धेरै बुद्धिजीवीहरू अल्मलिएका थिए सुरुका दिन। अब यो भ्रमलाई हामीले चिर्दैछौँ र वास्तवमा एमाले र केपी ओलीको नेतृत्वको सरकारमाथि घेराबन्दी भएकै थियो भन्ने कुरा आम मान्छेहरूको बीचमा अब सुस्पष्ट हुँदै जान्छ। र अब हामी इलेक्सनको नजिक छौँ। जतिसुकै टाले पनि एकै वर्ष त हो, यसलाई रोक्न सकिँदैन। तसर्थ जनतामा जाने कुरा कहिल्यै पनि प्रतिगामी होइन भन्ने कुरालाई हामीले भोकल्ली सबै ठाउँमा व्यक्त गर्ने आँट हाम्रा कार्यकर्ताहरूमा हुनु पर्यो। मेरो यो हामी पिपुल भन्दा ठुलो कुनै नेता होइन, सरकार होइन। पिपुलले सरकार बनाउने अनि पिपुलमा जाने, पिपुलको भर्डिक्ट लिने कुरालाई इन्कार गर्ने कुरा कोही पनि प्रगतिशील र अगाडि बढ्ने शक्ति हुँदैन। संविधानले त्यो कुरालाई इन्कार गर्न सक्दैन हो। यही पक्षलाई हामीले आम जनताको बीचमा बुद्धिजीवीहरूको तर्फबाट अगाडि बढाउन जरुरी छ।
अब अहिलेको आवश्यकता राष्ट्रिय घेराबन्दीलाई सकेसम्म तोड्ने। हुन त घेराबन्दीसँग एमाले डराउँदैन। हिजो पनि एमाले विरोधी गठबन्धन भएकै हो। 74 को चुनावमा यहाँहरूलाई थाहा छ, धेरै स्थानीय तहमा कांग्रेस र माओवादीको एकता भएकै हो त। त्यो एकताकै कारणले उनीहरू एकता गर्दा पनि हारेकै कारणले प्रचण्ड एन्ड कम्पनी एमालेसँग मिल्न आयो। अब अहिले छुट्टै एमालेलाई सिद्ध्याउँछु भन्ने कोसिस गर्दा गर्दै पनि आज उनीहरूलाई के भयो, मनमा के लागेको छ भने सकिएन। अब कसरी मिल्ने होला, बरु समीक्षाको नाममा फर्केर हेरौँ भन्ने कुरा आज भोलि आउँदैछ। तसर्थ हामी के देख्दैछौँ भने आँट, विश्वास र दृढता भन्ने कुरा राजनीतिको प्रमुख चीज रहेछ। आँट नहुने मान्छेले, विश्वास नहुने मान्छे र दृढता नहुने मान्छे राजनीतिमा नलागे हुन्छ। त्यसैले अहिलेको राष्ट्रिय आवश्यकतामा आफ्ना दृष्टिकोण हावाको भरमा, नदी बगे जति जता हावा बग्यो त्यतै बग्न सजिलो हुन्छ। एन्टी करेन्ट भनौँ। राजनीति त कहिलेकाहीँ एन्टी करेन्टमा जानु पनि पर्दो रहेछ। जता भिड लाग्यो त्यतै बढेर विचार व्यक्त हुन सक्दैन। जता भिड रह्यो त्यतै लहसिनेहरू ती सही राजनीतिका पात्र हुन सक्दैन। हामीले आफ्नो विचार, आफ्नो दृष्टिकोण प्रतिकूल अवस्थामा पनि दृढतापूर्वक राख्न सक्नुपर्छ भन्ने मान्यता हामीले स्थापित गरेका छौँ र त्यसले सफलता पनि प्राप्त भएको छ। र अब आगामी दिनमा हामी यही प्रतिकूलतालाई चिर्दै अनुकूलतामा कन्भर्ट भएको छ। यहाँहरू सबैलाई थाहा छ, आजभन्दा 1 महिना अगाडिको कुरा म स्मरण गराउन चाहन्छु। मान्छेलाई विश्वास थिएन। हामीले 5 लाख मान्छे नारायणघाटमा जुटाउँछौँ भन्ने कुरा गर्दा गफै हो साइला भने मान्छेले पत्याएन। तर जब मान्छे त्यो दिन ओर्लिए, उत्रिए र नेपालमा त्यो सन्दर्भमा भन्नुहुन्छ भने त्यति ठुलो जनसभा अहिलेसम्म कहिले पनि भएको छैन। कहिले पनि भएको छैन। सम्भवतः निकट भविष्यमा अरूले गर्न सक्दैन। एमाले भन्ने पार्टीले नै नेपालको जनताको परिचालित गर्ने रहेछ। अब यहाँहरूलाई लाग्ला ती मान्छे एमालेको प्रयत्नबाट मात्रै आएका हुन्। मलाई लाग्छ इस्यु ठिक लाग्यो भने मान्छे आउँदो रहेछ। एमालेले प्रयत्न त धेरै अगाडि पनि गरेका थियो, तर सधैँ ठुला सभामा मान्छेहरू त आए। यो सभामा मान्छे किन आए? किन आए भने यो सभामा एमालेले 3.5 वर्षमा राष्ट्र निर्माणको काम गर्दै थियो। गाउँमा जुनसुकै ठाउँमा जानुस् बाटो बनिया छ, स्कुल बनिया छ, पुल पुलेसा बनिया छ, भत्केका मन्दिरहरू, भूकम्पले ध्वस्त भएका घरहरू बनिया छन्, रानी पोखरी बनिया छ, धराहरा बनिया छ, अरू धेरै चिजहरू जो कन्स्ट्रक्सन यो युग सिर्जना भयो त्यो नेपाली जनताको मनमा छोएको थियो र एमालेलाई काम गर्न दिएन। षड्यन्त्र गरियो, यसको विरोधमा हामी सहभागी हुनुपर्छ भनेर त्यो सभामा नागरिकहरूको उपस्थिति। एमालेको आह्वानका कारणले जुनै चिज मनमा छुन्छ, छोएपछि मात्रै मान्छे निस्किन्छ र नेपाली जनतालाई त्यो इस्युले छोयो, उनीहरू आए। अर्को कुरा, व्यवस्थापकीय पक्षमा पनि यो अधिवेशनले नेपालमा 2टा पार्टी देखिए, 2 खालका पार्टी देखिए। एक थरी पार्टी हिलटेक वाला पार्टी देखियो, अर्को चाहिँ हाइटेक वाला पार्टी देखियो। हिलटेक वाला पार्टी तपाईहरुले नेपाली कांग्रेसलाई देख्नुभयो। भोट हाल्न चाहिँ त्यो हिलटेकको पानी ट्याङ्कीमा मतदान हालेको छ 21औं शताब्दीमा। लोकतान्त्रिक पार्टी, धेरै कुरा जान्ने बुझ्ने भएको पार्टीको हालत देख्नु भएन। मतदान
हामीले अघिल्लो पटक नै विद्युतीय मतदान प्रयोग गरौँ भने अघिल्लो हाम्रो 9औं महाधिवेशन तपाईहरुलाई नडाँटी भन्छु, अहिले गएर भन्ने हैन है, अहिले हामीबाट बाहिर निस्किनु भयो भनेर भने होइन। सत्य कुरा नै त्यही थियो। सत्य कुरो के थियो भने माधव नेपालले त्यो 74 सालको हाम्रो चाहिँ अघिल्लो महाधिवेशनमा यो विद्युतीय मतदानको विरोध गर्नु र भोटिङ गरेर कयौं महिना झन्डै 15 दिन हामी काठमाडौँमा बस्नु पर्यो, समयको बर्बाद। त्यतिखेर हामी विद्युतीय मतदान गरेको भए तुरुन्तै रिजल्ट आउँथ्यो। अहिले हामीले विद्युतीय मतदान गर्यौं, 5 मिनेटमा मैले भोट हालेँ। 5 मिनेट। कांग्रेसको नेतालाई सोध्नुस् त कम्तीमा 1 घण्टा घन्टी कसैले सकेन। त्यो पनि गर्नै कति दिन लाग्यो तपाईले हेर्नुस् त। त्यसैले नेपालमा विज्ञान र प्रविधिलाई प्रयोग गर्ने पार्टीमा पनि हाम्रो पार्टी अब्बल पार्टी हो र हाम्रो पार्टी अगाडि बढेको पार्टी हो भन्ने कुरा यो अधिवेशनको कुराबाट पनि हामीले अगाडि देखाएका छौं। नेपाली जनता तिमी मिलेर आऊ, तिमी दृढतापूर्वक इस्युलाई अगाडि सार, हाम्रो समर्थन तिमीहरूलाई छ भन्ने कुरा यो अधिवेशनले व्यक्त गर्यो। नम्बर 1। नम्बर 2, यो अधिवेशनले नेपालका राजनीतिक पार्टीहरुमा वैज्ञानिक प्रविधिलाई प्रयोग गर्ने पार्टी एमाले हो भन्ने कुरा अगाडि ल्याछ र अहिले त हामी असगर र शालिग्राम जीको नेतृत्वमा सिङ्गो पार्टीलाई आधुनिक प्रविधिसँग जोडेर आफ्ना सिस्टमहरूलाई अपडेट गर्ने एउटा कमिटी समेत निर्माण गरेका छ। अब तपाईको सदस्यता रिन्युको लागि रसिद कार्ड काट्नु पर्दैन, पार्टी कार्यालय धाउन पनि पर्दैन। हामीले एप्स तयार गरेका छौं। त्यो एप्सबाट तपाईहरुको सम्पूर्ण पार्टीका दायित्वहरू मात्र होइन, पार्टीका नीति योजना सबै राख्छ। त्यति मात्र होइन, हाम्रो रेकर्ड प्रणाली अब आधुनिक प्रविधिका हिसाबले राख्दैछ। मलाई थाहा थिएन, मलाई अस्ति मात्रै यसो त्यो कार्ड माला लगाएको त्यो इन्ट्री प्रवेश पत्रको जुन परिचय पत्र दिएको थियो इन्ट्री कार्ड हेरेँ त मेरो पार्टी सदस्य नम्बर कति रहेछ भने त 734 रहेछ। मेरो भने म भन्दा धेरै सिनियर साथीहरू पनि अरु हुनुहुन्छ। अहिले एमालेको सदस्य संख्या 8,55,000 महाधिवेशन भन्दा अगाडि अहिले 9 लाख भन्दा माथि हाम्रो गएको छ र यी सबैको प्रोफाइल, रेकर्ड, हिस्ट्री, राम्रा नराम्रा सम्पूर्ण कुरा अब हाम्रो सिस्टम भित्र बस्ने कुराको व्यक्त गर्न चाहन्छु म। हामी बनाउँछौँ अब कुन मान्छे कहिले लागेको हो, कुन मान्छेको विशेषता के हो, यो सिबी समेत अब खोजिरहने, पाना मागिरहने, कुनै जागिर खोले पानाको माग गरिरहने जुन झन्झटिलो प्रक्रिया छ, यो कुरालाई अब हामी अन्त गर्छौं। वार अधिवेशन गर्ने भने मान्छे पत्याएन, तर हामीले गर्यौं। 753 वटा पालिकामा एकै दिन हामीले कमिटी निर्माण गर्ने कुरा गर्यौं, अधिकांशमा सम्भव भयो। अब त्यसपछि त कपी गर्न थाले अरूले, माओवादीले पनि हाम्रो कपी गर्न थाले, चाहिँ एकै दिन गर्न थाले वार्ड अधिवेशन भनेर सुनाउँदै थिए। र यसैले एमाले भन्ने पार्टी लिडिङ पार्टी हो, हर कुरामा उसले आफ्नो नेतृत्व देखाउँछ। अब अहिले एकैचोटि जिल्ला अधिवेशन हामी गर्दैछौँ 23 गते, 8 गते एकैचोटि हामी प्रदेश अधिवेशनहरू गर्दैछौँ र यसैले हामी नेतृत्वद्वारा, योजनाद्वारा सिङ्गो राष्ट्र र जनताको नेतृत्व एमालेले गर्छ भन्ने कुरामा हामीले अरू नागरिकहरूलाई विश्वास, व्यवहारबाट विश्वास दिलाउनु पर्छ। त्यो दिलाउने क्रममा हाम्रो पार्टी ठोस गतिका साथ अगाडि बढेको छ।